देव कार्यदपि सदा पितृकार्य विशिष्यते। अर्थात् देव कार्य भन्दा पितृकार्य ठुलो हुन्छ। पितृकार्यको अर्थ केवल श्राद्ध गर्नु मात्र होइन, आफ्ना पिता पुर्खाको इतिहास र तत्तत् विवरणहरूलाई खोज्नु पनि पितृकार्य नै हो। र आफ्नो धर्म, गोत्र, भाषा, जात, समग्रमा वंश संस्कृतिबारे जानकारी राख्नु हाम्रो परम कर्तव्य भित्रै पर्दछ। यसै कुरालाई शिरोधार्य गरी विक्रम सम्वत 2054 भाद्र 30 गते इन्द्र जात्राको दिन नेपालको कलात्मक प्राचीन नगर भात गाउँको सहरी इलाका भन्दा झन्डै 4 किलोमिटर पूर्व अरनिको राजमार्गसँगै जोडिएको उहिले पिपलटार हालको देउजा गाउँमा एउटा सानो जमघट भएको थियो। 2054 आश्विन 11 गते अर्को जमघट काभ्रेको जनागाल गाउँमा सम्पन्न भयो। श्री मदन सिंह देउजाको निवासमा सम्पन्न सो बैठकले श्री चित्रबहादुर देउजाको अध्यक्षतामा देउजा समाजको एक तदर्थ समिति बनाई प्रचलित कानुन बमोजियम संस्था दर्ताका लागि आवश्यक विधान तर्जुमा आदिको निर्णय पारित गर्यो। तदनुसार 2054 मङ्सिर 15 गते देउजा समाज विधिवत जिल्ला प्रशासन कार्यालय ललितपुरमा दर्ता भयो। दर्ता पश्चात प्रचलित वैधानिकता र छुट्टै संस्थाको मान्यता प्राप्त भए तापनि विधान अनुसारको उद्देश्य अर्थात् नेपालभरि छरिएर रहेका देउजा बन्धुहरूलाई एउटै सूत्रमा आबद्ध गर्ने, वंशावली तयार गर्ने र देउजा वंशीय विगत, आगत र अनागतलाई खोज्नु, अझ त्यसलाई जस्ताको त्यस्तै वर्तमान अनि भावी पुस्तामा हस्तान्तरण गर्नु सीमित साधन स्रोत र जनशक्ति परिचालनका दृष्टिले त्यति सजिलो थिएन। यद्यपि आफ्नो वंश पुर्खा बारेको जिज्ञासा संस्था दर्तासँगै चुलिन थालिसकेको थियो, किनकि इतिहास सबैको हुन्छ। ढुङ्गाको, माटोको, हिमाल र पहाडको, नदी र नालाहरूको, मठ अनि मन्दिरहरूको, झण्डा र मानचित्रको, महल र झुपडीको, देउता र मानिसहरूको पनि। उसो भए हाम्रो वंशीय इतिहास के त? हामी को हौँ, कहिले, किन र कसरी मल्लकालीन इतिहासले गाँजिएको नेपाल खाल्टोमा आइपुग्यौँ? प्रश्नहरू धमाधम तेर्सिन थाले, तर उत्तर भने मौन। तिनै मौन उत्तरहरूलाई खोतल खातल गर्न देउजा वंश सम्बद्ध देखि जान्ने, सुन्ने र सम्बन्धित विषयका प्राज्ञिक, विज्ञ आदिसँगको जनसम्पर्क भेटघाटलाई उच्च महत्त्वका साथ अगाडि बढाउन थालेपछि इतिहासको गर्भमा छरिएका घटनाहरू धमाधम उक्किन थाले, कोट्टिन थाले। यता विधानअनुसार विक्रम सम्वत 2055 वैशाख 5 गते समाजको प्रथम साधारण सभा देउजा गाउँमै सम्पन्न भई श्री कृष्ण बहादुर देउजाको अध्यक्षतामा नयाँ कार्य समिति गठन भयो। यसै क्रममा 2058 वैशाख 22 गते दोस्रो साधारण सभा देउजा गाउँमै सम्पन्न भई श्री योगमान सिंह देउजाको अध्यक्षतामा नेतृत्व चयन भयो र देउजा वंश परिचय नामक पुस्तिकाको प्रकाशन यसै कार्यकालमा गरियो। तेस्रो साधारण सभा भने अत्यन्तै भव्यतापूर्वक सिन्धुपाल्चोकको तालामाराङमा 2068 ज्येष्ठ 21 गते सम्पन्न भई पुनः योगमान सिंह देउजाकै अध्यक्षतामा सर्वसम्मत नयाँ कार्य समिति चयन भयो। तेस्रो साधारण सभासम्म आइपुग्दा समाजको साङ्गठनिक सञ्जाल क्रमशः काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, चितवन, खोटाङ, मकवानपुर, धनकुटा, मोरङ, झापा, इलाम, रामेछाप, सिरहा, सिन्धुली, नवलपरासी, रूपन्देही, दैलेख, सुर्खेत, नुवाकोट, लमजुङ, तनहुँ, कास्की, सुनसरी र पर्सा गरी कुल 26 जिल्लाहरूमा स्थापित हुन पुगेको छ। उता वंश खोजी अभियान बिस्तारै अघि बढिरहेकै बेला चित्तपोल देउजा गाउँमै रहनुभएका श्री नीलध्वज देउजाको निवासबाट एउटा अत्यन्तै महत्त्वपूर्ण आधिकारिक कागजात दस्तावेज समाज नेतृत्वको हातमा पर्यो। यसमा उल्लेख रहेको व्यवहार अनुसार विक्रम सम्वत 1869 मा श्री 5 गिवाण युद्ध वीर विक्रम शाहले श्री भीमसेन देउवालाई बेख बुनियाद गरी लालमोहर गरेर पिपलटार, जसको पूर्व साल्पाखुलो, दक्षिण वामडोल खोलो, पश्चिम सरस्वती थान र उत्तर देवी स्थान यति 4 किल्लाभित्र रहेको लगभग
200 रोपनी जग्गा हाम्रा पुर्खाले पाएको प्रष्ट पुष्टि यस कागजातले गरेको छ। यसैबीच अर्को महत्त्वपूर्ण प्रमाण चित्तपोलकै श्री प्रभुराम देउजाबाट प्राप्त भयो। यस दोस्रो प्रमाणमा भने बेख बुनियाद स्वरूप प्राप्त जग्गाको अन्तर सम्बन्धलाई थप प्रस्ट्याएको छ। यसमा लिखित बेहोरा अनुसार विक्रम सम्मत 1865 मा काजी भीमसेन थापाबाट श्री भीमसेन देउवालाई जामादारी मान खानकी प्रयोजनार्थ उपत्यका लगायत नुवाकोटसम्म विभिन्न ठाउँमा रहेका जग्गाहरूबाट तिरो उठाई भोग चलनको अधिकार उल्लेख रहेको छ। यी दुवै लिखित प्रमाणहरूले देउवा र देउजा बीच रहिआएको वंशीय ऐतिहासिक अन्तर सम्बन्धलाई छर्लङ्ग पारे तापनि पिपलटारका देउजाहरूले कहिलेदेखि र किन देउवाबाट देउजामा रूपान्तरित भए त्यो भने प्रश्न छैन। तथापि यस विषयमा अग्रजहरूबाट दुईटा अनुमानित तर्कहरू प्रकाशमा आएका छन्, जसअनुसार एक थरी युद्ध इतिहाससँग देउजा वंश प्रत्यक्ष जोडिएकोले कालान्तरसम्म आफ्नो सन्ततिको रक्षार्थ नेपालका अन्य जातिहरू सरह थर परिवर्तन स्वरूप देउवा नलेखी देउजा लेख्न थालेका हुन् कि अर्का थरीले भने लेखनको क्रममा शाब्दिक अपभ्रांश भई देउवाबाट देउजा भएको मत अगाडि सार्नु भएको छ। तर यी दुई मतहरूलाई उच्च सम्मान गर्नु बाहेक कुन चाहिँ ठिक भन्ने हैसियत हामीसित नभएकोले यसलाई थप अनुसन्धानकै विषयमा राख्न उचित ठानेका छौँ। वंश खोज अभियानका निम्ति लम्किएका पाइलाहरू अघि बढ्दै जाँदा करिब 760 वर्ष अघिदेखि हाम्रो पुर्खाको सम्बन्ध नेपाली माटोसँग टाँसिएर बसेको आधिकारिक पुष्टि इतिहासविद डाक्टर राजाराम सुवेदीद्वारा लिखित कर्णाली प्रदेशमा मध्यकालीन डोटी राज्य नामक पुस्तकमा समेटिएको साके सम्बत 1274 मा तयार गरिएको ताम्रपत्रमा उल्लेखित दुई नामहरू क्रमशः थेबलथो देउवा र आसराज देउवाको बेहोराले प्रस्ट्याएको छ। वंश खोज सम्बद्ध घटनाहरूको आधिकारिकतालाई टिपोट गर्दै जाँदा देउजाका पूर्वजहरू सिन्धु भन्ने ठाउँबाट भारतको पुरानो दिल्ली स्थित लालकुवा हुँदै कुमाऊ गढवाल झुलाघाट हुँदै डोटी प्रदेशमा प्रवेश गरेको कुरा डडेलधुराको मतकट्टेकोट गाविसमा बस्ने श्री पदम बहादुर देउवासँग रहेको देउवा वंशावली टिपोटमा उल्लेख रहेको छ। यसै सिलसिलामा प्राप्त अर्को ऐतिहासिक घटना अनुसार श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहद्वारा जारी एकीकरण अभियानलाई अगाडि बढाउने क्रममा तत्कालीन श्री 5 अधिराज कुमार बहादुर शाहको नेतृत्वमा विक्रम सम्मत 1847 भाद्र 31 गतेका दिन सेती नदीको नारिम घाट भन्ने ठाउँमा गोर्खाली र डोटेली फौजबीच घमासान युद्ध भएको थियो। सो युद्धमा डोटेली फौजको तर्फबाट कुमाऊबाट डोटी पुगेका उदयसिंह देउवाका दुई भाइ छोराहरू क्रमशः लाहाड सिंह देउवा र पहाड सिंह देउवाले अत्यन्तै बहादुरी साथ गोर्खाली फौजसँग लडेका थिए। तथापि यस लडाईँमा डोटेली फौजको पराजय भयो। तर लाहाड र पहाडको बहादुरी, इमानदारी र रणकौशल देखेर उनीहरूको प्रशंसा काठमाडौँमा जाहेर भएछ। त्यस्तै विक्रम सम्मत 1848 मा सिलगढीमा रहेका सरदार अमरसिंह थापालाई काठमाडौँबाट एक पत्र पठाई चिनिया फौज भोटको घैबुसम्म आइसक्यो, रात दिन गरी चाँडै हजुरमा आइपुग भन्ने युद्ध सन्देश पठाइएको रहेछ। सोही सन्देशको पालना गर्दै अमरसिंहले लाहाड र पहाडलाई साथमा लिएर काठमाडौँ आएको र उनीहरूको बसोबासको लागि ती दुई भाइको रोजाइमा भात गाउँ पिपलटारमा आवश्यक प्रबन्ध मिलाइएको र पछि त्यसै ठाउँमा बेख बुनियाद गरी जग्गा दिइएको स्वतः प्रमाणित भएको छ। हाम्रो वंशको युद्ध इतिहासको टिपोट गर्दै जाने क्रममा अग्रज र विज्ञहरूका अनुसार भोटसँगको लडाईँमा क्रमशः मेहर सिंह, रणवीर सिंह, बाघ सिंह, अनुप सिंह, दिलीप सिंह, बखान सिंह र रत्नवीर सिंहले आफ्नो वीरता प्रदर्शन गर्नुभएको थियो। भीमसेन थापाको मृत्यु पश्चात र जङ्गबहादुर शासन उदय हुनु अगाडिको मध्य अवधिमा देउवा लेख्न छोडी देउजा लेख्न थालिएको पुष्टि
नेपालको सैनिक इतिहास नामक पुस्तकमा समावेश उक्त नामहरूले गरेका छन्। यद्यपि सो पुस्तकमा पनि देउवा थर परिवर्तनबारे केही लेखिएको छैन। नेपालभित्रको आन्तरिक लडाईँहरूका अतिरिक्त विक्रम सम्वत 1971 देखि 1975 भएको प्रथम विश्वयुद्धमा क्रमशः डुण्डमान सिंह र मीर बहादुर सिंहले लडेका थिए। त्यस्तै विक्रम सम्वत 1996 देखि 2003 को दोस्रो विश्वयुद्धमा पनि क्रमशः कप्तान ठाकुरमान सिंह देउजा, सुबेदार भीम बहादुर देउजा, सुबेदार योगमान सिंह, शेरबहादुर सिंह, खड्गबहादुर सिंह आदिले पुर्ख्यौली रणकौशल र बहादुरीको परम्परालाई अक्षुण्ण राखेको बुझिएको छ। यति मात्र होइन, तत्कालीन जहानिया शासनको समाप्ति र प्रजातन्त्र स्थापनार्थ सक्रिय भूमिका निर्वाह गरेको ठहर गर्दै हरि शमशेरको अध्यक्षतामा गठित आयोगले श्री होम बहादुर देउजा लगायत 23 जनालाई सर्वसहरणसहित मृत्युदण्डको सिफारिस गरेको थियो। सोही अनुरूप उहाँहरूलाई भद्रगोल कारावासमा पठाइयो। तर 2007 साले क्रान्तिको सफलतासँगै दिल्ली निर्वासनमा रहेका श्री 5 त्रिभुवनको स्वदेश आगमन लगतै आम माफी दिई सिन्धु यात्रा गरी ससम्मान जेलमुक्त गरिएको प्रजातन्त्र पक्षीय हाम्रो पुर्खाको गौरवशाली इतिहास खोजी अभियानकै दौरान प्रकाशमा आएको छ। साथै सर्वसहरण कारबाहीको क्रममा उहाँहरूसँग रहेका महत्त्वपूर्ण कागजातहरू जफत भई तत्तत् प्रमाणहरू नष्ट भएको पनि बुझियो। वंश खोजीको एउटा अध्याय पूरा भई जानकारीमा आएका घटनाहरूको पुष्टि र थप विवरण टिपोटका लागि देउजा समाजका महासचिव श्री सुरेश सिंह देउजाको नेतृत्वमा क्रमशः हरिशरण देउजा सचिव, वासुदेव देउजा केन्द्रीय सदस्य र जीत बहादुर देउजा विजय विस्फोट केन्द्रीय सल्लाहकार सहितको 4 सदस्यीय टोली पालामाराङ सम्मेलनद्वारा गठित समितिको निर्णय अनुसार 2068 मङ्सिर 16 गते काठमाडौँबाट डडेलधुराका लागि प्रस्थान गर्यो। मङ्सिर 17 गते डडेलधुराको भतकाँडा स्थित एक होटलमा बास बस्यौँ। सोही दिन हाम्रो सम्पर्क व्यक्तित्व पदम बहादुर देउवासँग भेट भई परस्पर छलफलबाट केही नयाँ जानकारीहरू र स्थानहरूको विवरण आदि टिपोट गरी देउजा सम्बद्ध पुर्खाहरूको उद्गम स्थल रुवा खोला जुन भतकाँडा बजारबाट करिब 4 घण्टाको कठिन पैदल यात्रा गर्दै डडेलधुराको रुवा खोला स्थित 80 ग्राम र मणिलेक प्राङ्गणमा रहेको देउवा नाम उल्लेखित ताम्रपत्र आदिको टिपोट अनि छायाङ्कन गर्यौं। साथमा रहनुभएका पदमले सो सम्बन्धमा बताएका केही अंशहरू। यो के को मन्दिर अलिकति भनिदिनुस् न। मणिलेक देवता यो कसले कसले पूजा गर्नुहुन्छ यहाँ? यो त पूजा त यो पुजारीले गर्ने हुन्। हजुर बाहुन। अब यो पुछपोखल पुरै यो रोखलाको पुरै 80 ग्राम। यसको बारेमा के भनाइ के छ यो मन्दिरको बारेमा चाहिँ? यो देउताको बारेमा यो चाहिने देउबाको डोकामा पसेर आएको रे एउटा उसको ढुङ्गाको रुममा त्यो चाहिने यो सधैँ मेरो डोकामा कसरी कोले हालिदिन्छ भनेर त्यहाँ जाने त्यहाँ बाजुरा र त्यहाँ बजाङमा चाहिने नुन फलाम ल्याउने गर्थे रे। त्यहाँबाट आउँदाखेरि फेरि त्यो फालिदिएछ यहाँनिर, यहाँबाट रगत आएर फेरि भुलले जोलाई सार्की भन्छ भुलले पाएर फेरि यहाँ राखेर यहाँ देवताको स्थापना भयो। पछि चाहिँ त्यसै भुल धामी हुने यहाँ पूजा गर्ने। तत्पश्चात पदमजीको घर मतकट्टेकोटमा पुगी त्यहाँ उपस्थित अन्य देउवा बन्धुहरूसँग छलफल गरी फरक बाटो समातेर ठाडो उकालो उक्लिँदै पुनः भतकाँडा फर्कियौँ। यात्राकै क्रममा क्रमशः डडेलधुराको सदरमुकामका अतिरिक्त सोही जिल्लामा रहेका प्रख्यात ऐतिहासिक स्थल अमरगढी किल्ला र उग्रतारा देवीको मन्दिरमा पुगी स्थलगत टिपोट र छायाङ्कन कार्य सम्पन्न गरी मङ्सिर 20 गते थप विवरण सङ्कलनका लागि महेन्द्रनगरतर्फ प्रस्थान गर्यो। त्यस्तै मङ्सिर 21 गते बिहानको बाक्लो कुहिरोलाई छल्दै महेन्द्रनगरबाट टनकपुर पारी बसोबास गर्नुहुने श्रीमती मुन्नु देउपाको निवास चुन्नी भन्ने ठाउँमा पुग्यौँ। कुराकानीको क्रममा मुन्नु देउपा, जसलाई हामीले आमा भनी सम्बोधन गर्यौँ, उहाँले भन्नुभयो और राजाको नाम हरि।
त उनले यस किसिमको दबाब राखे कि हामीलाई यो दबाउनु नखोजौँ देउबा भनेर देउबालाई निकै देखाउन चाहने भए। देउबा आफ्नो हकमा धेरै आफ्नो सहन यस किसिमका भए कि आम मान्छे बस्नु रहन चाहने भए, कसैको गल्ती नगर्ने बेकारमा दब्ने यस्तो किसिमका देउबा खानदान भयो। देउबा त्यो भए आउन राजालाई खतरा भयो कि देउबा धेरै बढिया छ भनेर दबाउन चाहने भए। त यो हुन सक्दैन, अब यसरी भएन भनेर उहाँले चाहिने यो गर्यो, कुकुरलाई काट्यो। देउबा नाम भन्नु, देउबा नाम हरि, कुकुर नाम परि, कुकुर नाम परि, देउबा नाम हरि, हरिसाई। तीर्थ गाउँलाई काली तरी, तीर्थ गाउँलाई बढी त्यो कुकुर र यो निचो जान देख्यो नि दबेर देखाएन भनेर त्यो आइगए। देउबा चाहिने तिनी 7-8 भाइ जति हुँदा हुन् तिनी आइगए। त्यहाँबाट आयो त 3 भाइ त यहाँ आयो भन्न सुनेको, एउटा बडालु भन्ने ठाउँमा, दोस्रो चाहिने हाम्रो बाँझ गाउँ खेतीखान जिल्ला चम्पावतमा, तेस्रा पनि त्यही बाँझ गाउँको पारी गाउँमा बसेको हुँदा सुनेको। अब त्यही गाउँ अब धेरै ठुलो भयो। त्यही सुनेको हामी त बुद्धदेखि खानदान हो, पहिलादेखिको आफ्नो सहन धेरै मतलब यो दबेरै रहन चाहने जस्तो भएन। सब खतरा माने होला भए त एकदम न्याय मान्छे हो। हजुरले यो कुरा कति वर्षको उमेरमा थाहा पाउनु भएको थियो? हामीले त पहिला माइकमा पनि हाम्रो फुपू चाहिने हाम्रो भदेहरू त्यो त्यहीँका हुन्, त्यो पनि सुन्या हुँ। बिहा भएदेखि त हाम्रो फुपू राम्रोसित भन्नुहुन्थ्यो, यहाँ मेरो सासू पनि भन्नुहुन्थ्यो। आमाका अनुसार रुवाखोलाबाट सुमन सिंह देउवा कुमाउ आएको र उहाँ लगायत 6 पुस्तादेखि टनकपुर बसोबास गरिरहेको तथा उहिले कुमाउ र रुवाखोलाका देउवाहरू घोडा चढेर आवत जावत गर्थे अरे उहाँले सगौरव बताउनुभयो। त्यस्तै मुन्नु देउपाका छोरा श्री मुकेश देउपा, भतिजा श्री महेश सिंह देउपा र मेघराज सिंह देउपाले शिलालेखमा यहाँ क्या हुआ, शुरुआत कहाँ से निकली, यहाँ हम लोगों को तो जानकारी नहीं थी। मैन क्या हुआ कुमाउमा रहेको एक शिलालेखमा कोई आदमी बताया देउवा कुदिएको थियो। पछि एकजनाको सल्लाह अनुसार र अज्ञानताले सो शिलालेखमा देउवालाई खुर्केर देउपा बनाएको गल्ती हाम्रो टोलीले दिएको जानकारी पश्चात महसुस भएको बताउनु भयो। यस अतिरिक्त विक्रम सम्वत 2067 मा गोपाल देउवाको परामर्श अनुसार आफूहरू कुमाउका अन्य देउपाहरूलाई लिएर रुवाखोला पुगी 80 ग्राम र मणिलेक मन्दिरमा पूजा गरी फर्किएको बताउँदै परामर्श दिने र रुवाखोलासम्म पुग्ने बाटो देखाइदिने ती गोपाल देउवा आफूहरू डडेलधुरा हिँडेको दिन अचानक गायब भई त्यसपछि कहिले कतै नभेटिएको घटना पनि उहाँहरूले सुनाउनु भएको थियो। छलफल पश्चात मुकेश देउपाले हामीलाई टनकपुर ब्यारेजसम्म विदा गर्न आउनुभयो। देउपा परिवारसँगको छोटो भेटघाटले हामीलाई निकै हर्षित बनायो, तर छुट्टिँदा हामी सबै भावुक भएका थियौँ। हाम्रो यात्राको अर्को गन्तव्य मङ्सिर 22 गते महेन्द्रनगर गुलेरिया स्थित 84 वर्षीय श्री दलबहादुर देउवाको निवास बन्यो। कुराकानीका क्रममा अग्रज वा इतिहासको जिउँदो साक्षी दलबहादुर बुवाले थुप्रै टुक्रे स्मरण र जानकारीहरू दिँदै भन्नुभयो। अगाडिका राजाहरू जसको धनवर्ता ऊ लुट्ने, जसको अनाजवर्ता भौती लुट्ने, जसको बेर्तावर्ता भौती लुट्ने, तसै किसिमले अगाडिका राजाको नीति। अब तसो हुँदाखेरिमा और जो देवानी राज्य थियो पालबाट चाहिँ देउबामा राज्य, पालबाट देउबामा राज्य। अब पहिले त हामीहरू पाल ठकुरी होइन, हामीले सुनेको त अझ सिंह मात्रै थियो अरे पहिला। सिंह भन्ने त हजुरले सुन्यो, सिंह भन्ने बजानी मात्र हो, अरू थिएन। हामीहरू पाल ठकुरी
चन्नु मल्ल बम्नु पाल यी 4 मन्दिर हुन् खबुरी। यहाँनेरि एक ऐतिहासिक घटना जुन भात गाउँका अग्रजदेखि टनकपुर पारीसम्म समान ढङ्गले सुनियो त्यो हो। राजाका नाम हरि, कुकुरको नाम परी, कि त जाउँलो कालीतरी कि त जाउँलो मरी। यस काव्यात्मक अभिव्यक्तिभित्र देउवाले डोटीका तत्कालीन राजा हरिशाहीको कुकुर काटेको कथा लुकेको रहेछ। लडाईँमा बहादुरी मात्र होइन, स्वाभिमान रक्षाका निम्ति कसैका सामु नझुक्ने वृत्तान्त यस कथाबाट प्रष्टिएको छ। वंशपुर्खाको इतिवृत्तान्त पदम देउवाको डायरीमा सुरक्षित देउवा वंशावलीले यस्तो बयान दिएको छ। राजा कहाँ गया, पर्दा पनि काट्यो, कुकुरलाई पनि मार्यो। राजासँग देउवाज्यूका कुराकानी भयो। टीका लाउने मूल पुरुष रजवारको पितृ सागरमा थियो, बङ्गाल कदल गरी सिन्धु देश लियो। सागर समुद्रको वाचक गाउँको नाउँ हो सिन्धु, सिन्धुमा रजवारी गादी ओलक्दिन्छन् हिन्दू। रजवार भन्ने देउवाज्यू हुन् सबैले बुझ्नु, नसम्झी गएका बेला ठाउँ थरौ सुच्नु। 12 कोष तोप खाना, 9 कोष सिल खानु, किल्ला छ रतनमाया ढुकुटी बङ्गाल सानो। नौतिया 27 कोषको हता रजवारको, नङ्गा तरवारको पैरन रिसला चारको। पारी बङ्गाल वारी सिन्धु, बिचमा सागर, मुर्चामा निमकको खानी थियो बराबर। भाषण मात्रै कविताको यो हो वंशावली, रजवारले गर्नु पर्यो देशभरिकी खली। बङ्गाली मेरो हो भन्छन्, रजवार भन्छन् मेरो, तुर्की भन्छन् निमक खानी तिम्रो होइन मेरो। सिन्धुमा निमकको खानी पूर्वकालका दिनको, इन्साफकर्ता अड्डा नभई जिग्री पर्या तिनको। पहिला भई जिगिर मात्र पछि तानातान, तैपछि बङ्गालीसँग पढी घमासान। ब्रिज नोर भसिनगञ्ज गोला गडागड, सूर्य सागर साँची राखी पढी भडाबड। रणमुख मर्याको क्षेत्री स्वर्ग अंश पाउँछ, पुण्य क्षीण भएपछि मृत्युलोक आउँछ। बाँच्यामा शासन लिउँला, मर्या स्वर्ग जाउँला, बङ्गाली तुर्कीका सिपाही जिन्दा त के लाउला। पञ्च हतियार वरिपरि बिचमा वीर बस्या, रजवारका राइफल मिनी ज्यान मिच्न पस्या। राम ढोल गुर्जन लागि बिगुलको झुन्करा, हिन्दुस्तानका उनाकुना हल्ला पुग्यो सारा। रजवारी पल्टनको गोला 15 मोड लाउने, तुर्की बङ्गालीको गोला तोड खसेर आउने। नरको निर भुच्च भयो, नारी मात्र रहिन, नारी पनि केही दिनपछि माइत पैल गइन। बङ्गालीको बिउ रहेन तुर्किस्तान खाली, जित बढाई भो रजवारको मोहनमाला हाली। केही काल देउवाको पुर्खा सिन्धु देश बस्यो, तापछि देउवाको पुर्खा उत्तरतिर सर्यो। एक अंश विष्णु नभई कोही हुनैन राजा, 7 खण्डका राजा आया 9 खण्डका बाजा। बाजाको झन्कार लाग्यो हात्ती टुटाउन लाग्या, रिसल्लाका अर्फी घोडा लकाम छुटाउन लाग्या। प्रातकाल सलामी भयो कम्पु पल्टन घेरी, इच्छा भयो पूर्वाञ्चलको सिधै प्रस्थान हेरी। प्रस्थान दिन्छ नीतिशास्त्र मङ्गल भन्छ वेद, काव्य गर्छ धेरै चर्चा पूर्वकालको भेद। सागरबाट राजकुमारले हात्ती घोडा कस्या, पूर्वको गोधुली तरी दिल्लीमा आई बस्या। दिल्ली है पल्टन हाक्यो लाल कुवा भात खायो, कुमैयाको चेकमैन लाई हेर्न सिपाही लाग्यो। तामदानी अघि सारी अघि मुख लाग्यो, विष्णुको मङ्गल गाई वरदान माग्यो। तम्फु कस्यो चम्पावतमा हात्ती सारा ढुँडी, आफू आया बाला रजवार सारा कुमाउ घुमी। ढाल तरवार सेतो घोडो आँठो भरी केस, अत्यान्दै तरास भयो कुमैयाका देश। कोही बिचल्या वनपाखा कोही बिचल्या खेत, कुमैयाका बुढा बालाका केही रहेन चेत। स्वर्णकारमा सुना पाज्यो लुहाकारमा खाँड, मल जाति बेकारी पाज्यो नाच लगाउने भाँड। केही पछि देउवाको चलाइ अस्कोटमा भइछ, अस्कोटमा अस्कोटी पाल सिर्तो खान्या भइछ। चम्पावतकी हिल घुल पहुँच्या असकोट, असकोटी राजाको पल्टन लुक्या झुलबोट। असकोटको राजा भन्छ सलाम जेठो मेरो, रजवार भन्छन् शाखा सूत्र गोतर के हो तेरो। मैत्री शाखा यजुर्वेद हो, त्रिप्रवर हो मेरो, कात्यायनी सूत्र हाम्रो ऋषिको हुन् तेरो। सोराडी झा भट्या बोली प्रमाण झा भयो, गोत्र प्रवर शाखा सूत्र तैमा लाग्यो खयो। जेठा राजन सागरवासी शिर बाउली मेरो, 22 पाटा पूर्वाञ्चलको हुकम तहसिल तेरो। जिरै हो अस्कोटी पाल बाँचै ऐल्या साल, ओलक सिर्तो मलाई बुझाइ अस्कोट खाइहाल। 4 दिशा सिवाना कसी बडालुमा बस्या, कसै मासी कसै नासी शासन गर्न पस्या। कुमैया राड करो भन्ने रजवार मान्य गाली,
दैलाप्रति खसी खान्या कोही नरन्या खाली। कुमैयालाई कायम गरी पदवी लियो बम्म, त्यो पदवी प्रचलित थियो गणेराकोटसम्म। बकार हो वर्ताको वाचक मकारको सामर्थ, मुल्किया राजन हुन् बम्मको तदर्थ। जाट पड्याल भूपति थिया पूर्व परामर्श, पाला पौरतले राज्य लियो 2-4-20 वर्ष। तैपछि रैकाको राजभो राजनीति जान्ने, डोटी जन्म्या नागमल्ल कसैलाई नमान्ने। अजयमिरमा कोट लायो मूल गद्दी तही भयो, रामशाही राजन भयो रैकाको राज भयो। पुरानो राजा हो भनी रामलाई नमान्ने, राज्य जफत भयो भनी रैका ज्यू नजान्ने। 4-6 वर्ष 2 राजाको पडी कसाकस, मालपुत्र रैती दुनियाँ कसैका नबस। श्रेष्ठा सवाल केही चलेइ न हारमान भया, उजुरी बम्माका छोरा रैका ज्यूलाई गरे। केही पुस्ता बडालुमा बसी शासन गरी लियो, घण्टामा 9 कोस हिँड्ने चाँडो घोडो थियो। तापछि देवाकी चलाई डोटीतिर भइछ, डोटी मध्ये डडेलधुरा पश्य गर्खा रहेछ। मार काटको छञ्चर बार हो तथापि मङ्गल, झुलाघाट वारी तर्यो रजवारको दङ्गल। डोटीमा शासन गर्ने हरिसाई राजा, कुमाउबाट देवा आया सँगै बाजा गाजा। बन्डोरी बलायर थिया यहाँका छली बली, त्यही भएर हरिसाईको मन गयो खडी। बलायरलाई सजाय गर्यो कोथलामा हाली, दिपायलका घाममा राख्यो और दियो गाली। देवाले आउने बेला बलायरले थाहा पायो, मलाई मुक्त गरिदेऊ भनी देवालाई गुहार्यो। म सिन्धु सागरका मान्छे कस्या मुक्त गर्ने, अहिले मुक्त गरे पनि फिर सजाय पाइहाल्ने। सागर जस्ती सेती हाम्री सिन्धु जस्तो सेरो, आधा आधी गरी ल्याउला देवा ताको मेरो। दुवै थरको बाचा भयो बलायर मुक्त भयो, साँध सिमाना साका भाका अहिलेसम्म रह्यो। अझै पनि साँधको सिमल प्रष्ट छँदैछ, देवाले भनिएको वचन बलायर रहनेछ। तापछि देवाकी चलाई दिपाइल कोटमा, विवाद पढ्यो राजासँग जानाकी चोटमा। गेटमा कुकुर थियो कुकुरको नाउँ परी, राजालाई भेट गर्नु पर्ने उहीको दर्शन गरी। पर्दा काट्यो कुकुर मार्यो राजा कहाँ गया, राजासँग देवाज्यूका कुराकानी भया। टीका लाउने पण्डित आया देवाका सामनेमा, देवाले सोधपुछ गरे सो टीका थाप्नमा। शुद्ध टीका भया मात्र देवाज्यूले लाउने, शुद्ध टीका दिपाइल कोट कसैले नपाउने। हुकुम दियो हरिसाईले टीका थाप्न लाई, शिर थापे न देवाज्यूले सो कुरा थाहा पाई। कुम थाप्यो देवाज्यूले कुमै टीका लायो, कुम टीका लायो भनी राजाले थाहा पायो। आतंक भयाको कुरा राजाले थाहा पायो, सम्झा सम्झी केही भएन कुरा चर्काइहाल्यो। राजा थिया हरिसाई कुकुर थिया परी, कि त जाउँलो काली तरी कि त जाउँलो मरी। यति भनी देवाज्यूले कुमाउतिर गया, कुमाउबाट कटक ल्याई डोटी आउने भया। डोटी आई देवाज्यूले टुँडाइला कोट थाप्यो, दुर्गा शैल्याल भम्म देउली कैलीपाल राख्यो, जैतीपाल सेरो भूमिराजलाई गुठी भनिदियो। लाटो देवता अधिपति मट्या नीलपाल थियो, केही दिन टुँडेला कोटमा शासन गरी लियो, कान्छो भाइलाई फिर्ता गरी बडालुमा दियो। मूर्तकाल 88 सालमा सद्बुद्धिमा आयो, दिपायलका हरिसाईको राज्य नास्यो मास्यो। बम्मपदी भङ्ग गरी देवा रजवार भया, जेठा रजवार गणेराकोट कान्छा कुमाउ गया। तापछि देवाज्यूको कृति उदय भयो, धेरै ठाउँमा कोट थाप्यो देवा थर रह्यो। गणेराकोटमा सबै देवा जम्मा भया, केही दिन शासन गरी विभाजन भया। रोखोलाका धेरै गाउँ देवाले कोट थाप्यो, केही काला डोटी जिल्ला देवाज्यूले हाँक्यो। पुचा कोट मतकट्टे कोट एक कोट मटेला, अधिपति लाटो देवता बडालको मेला। मान्यवर देवाज्यूको कविता थालियो, देवाज्यूकै हुकुम पाई डोटी देश पालियो। बडथोला खेरिया काटी धानक खान्छ धान, खेत खोला पितुवाका डाँडा घाँस काट्छ पान। खडा ठाउँकी देउलासम्म कापडीलाई दियो, देवाज्यूका पुरखाले धर्म हात लियो। ऐरी गाउँ रोस्यारा दियो पनेरू डडिया, 1400 डोटी मध्ये नाउँ चल्यो बढिया। लड्या देउ उपास दियो कैलीपाल खम्म, नीलपाललाई मट्या माड्यो जडो छन्ज्यासम्म। दिपा देवा करण देवा लाल देवा साला देवा, सुना देवा पुरन देवा लास्ट उदा देवा। सबै भाइ देवाज्यूका पसे गर्खा भरी, नाउ कमायो जुग जुग सबको रक्षा गरी। यसरी
वेद बुनियाद सम्बद्ध दस्तावेजदेखि उक्त डायरीसम्मको अनुसन्धानले देउजा र देउवा बीचको सम्बन्धलाई उत्खनन गरेको छ। 1939 मा बजिर सिंह देउजा, सुबेदार बजिर सिंह देउजाको शिलालेखमा यो देउजा भन्ने प्रश्न आयो। अब त्योभन्दा अगाडि कहिले भयो भन्दाखेरि चाहिँ भीमसेन देउवा 1870 मा त्यो बुटोलको लडाइँमा उगादासम्म देउवा नै हो भनेपछि 1870 सम्म देउवा हो। 1939 मा देउजा भइसकेका छ भनेपछि यो बिचमा कहिले लेख्न थाल्यो भन्दाखेरि सम्भावना के देखिन्छ भने 1896 मा भीमसेन थापाको निधन भयो। भीमसेन थापा पछि चाहिँ नि अब यिनीहरू चाहिँ खास गरेर बहादुर शाह भीमसेन थापाहरूको एकदमै लोयल समर्थक भएको कारणले यिनीहरूको विरोधी सरकारमा आएको बेला यिनीहरू लुकेर बस्नु पर्यो। त्यसै भएर त्यसपछि भने यसको भनाइको मतलब 1896 पछि मात्र चाहिँ देउजा भएको छ। 1896 र 1939 को बिचमा भनेपछि चाहिँ नि 1911 मा करिब भोटको लडाइँ हुँदाखेरि चाहिँ नि यो देउजाहरू चाहिँ नि यो के अरे आर्मीमा आइसकेका थिए। यो जङ्गबहादुरको पालामा अनि त्यो बेलामा चाहिँ नि त्यही बेलामा आर्मीमा जङ्गबहादुरको पाला 1903 मा जङ्गबहादुर आएपछि नै चाहिँ नि यो आर्मीमा आउनुभन्दा अगाडि चाहिँ नि देउजा लेखेर आर्मीमा जागिर खाएको हुनुपर्छ। त्यही अब तपाईँले फिजीमा एउटा ठाउँको नाम नै देउवा भन्ने ठाउँको नाम नै छ फिजीमा है। अब त्यसरी देउवा त्यो बेलादेखि नै देउवाहरू बाहिर गएर छन् भन्ने देखियो। हाम्रो गाउँ एकदम अब अवसर भएको गाउँ हो कि अब एकदम चल्दो फिर्दो छ यो भक्तपुर जिल्लामा। हजुर हजुर हाम्रो दाजुभाइहरू चल्दा फिर्दा कसैले जित्न सक्दैन थिए अनि यो भक्तपुर जिल्लाबाट। हजुर हजुर हामीले चल्दाखेरि अब हाम्रो बाजे दिदीहरू सबै अफिसरै अब अहिले पनि छन् अफिसर। म पनि 40 वर्ष नोकरी गरेर हजुर सुबेदार भएर पेन्सनमा आएको आर्मीबाट। जे भए पनि छरिएर रहेको देउजाहरूलाई एउटा नेटवर्कमा माने कसरी परस्परको सम्बन्ध बढाउने, कसरी उन्नति गर्ने, कसरी सद्भाव खडा गर्ने र एउटाको अर्काको उन्नति कसरी गर्ने एउटा भावना खडा गर्नलाई चाहिँ हामीले स्पिरिट भनौँ न, त्यो स्पिरिट चाहिँ हामीले खडा गरेको। तर खडा गरे तापनि हामीले मन्जुर गर्नुपर्छ कि देउजा समाज चाहिँ कुनै एउटा धनी समाज होइन। हामी सबै चाहिँ मध्यम वर्गका साधारण स्रोत थोरै भएको आफूले एउटा गरिब कुरै खाने त्यो गर्न सक्ने हुनाले हामीले गर्न खोज्दाखेरि पनि हाम्रो साधन स्रोत ज्यादै भएको हुनाले हाम्रो प्रगति चाहिँ ज्यादै बिस्तारै भयो। र अहिले के भयो मलाई त्यति थाहा छैन, तर अहिले पनि जे पनि केही सुरु त गरिएकै छ। देउजा समाजको चुनौतीहरू धेरै छन्। हाम्रो देउजा समाज अधिकांश मान्छे सहरी क्षेत्रमा बढी माया अलिकति हुने खान्छन्, बाहिरको अधिकांश एकदम गरिबहरू छन्। तिनीहरूको लागि पनि केही गर्न सके, शिक्षा दीक्षा यताउता गरेर तिनीहरूलाई पनि केही गर्न सक्यो भने राम्रो हुन्थ्यो। यद्यपि हाम्रो अनुसन्धान देउजाहरूको गौरवशाली इतिहासलाई एउटै वृत्तचित्रमा समेट्न पर्याप्त नहुन सक्छ। तथापि अत्यन्तै सीमित साधन स्रोत र प्रविधिलाई अपनाएर छोटो समयमै छरप्रष्ट थुप्रै विषयलाई एकै ठाउँमा समेट्न हाम्रो अभियान निकै हदसम्म उपलब्धिमूलक भएको ठम्याई वंशखोजी टोलीको छ। प्रस्तुत वृत्तचित्रमा समाविष्ट विषयहरूले तपाईमा यदि थप जिज्ञासा उत्पन्न गर्यो भने निश्चय पनि यस अभियानको सफलता अनि भविष्यमा अनुसन्धानका थप श्रृङ्खलाहरू प्रारम्भ हुनेछन्, किनकि यो अन्त्य होइन अपितु प्रारम्भ हो।